राष्ट्रपति कार्यालय महाराजगंजमा सोमबार नेपाल चेम्बर अफ कमर्सको 70औं वार्षिक उत्सवको विशेष समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले स्थापना कालदेखि नै चेम्बरले उद्योग तथा वाणिज्य क्षेत्रको विकासमा योगदान गरेको र त्यसले देशको आर्थिक विकासमा महत्वपूर्ण आधार निर्माण भएको बताउनुभयो। उहाँले नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउन र नेपाली व्यवसायीको व्यावसायिक क्षमता वृद्धि गर्न पनि चेम्बर सफल भएको बताउनुभयो। औद्योगिक उत्पादन बढाई मुलुकलाई आत्मनिर्भर तुल्याउँदै व्यापार घाटा न्यून गर्ने संकल्प मुलुकले गरेको सन्दर्भमा चेम्बरको भूमिका अझ महत्वपूर्ण भएको राष्ट्रपतिको भनाई छ। नेपाल सरकारले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय संकल्प अघि सारेको छ। आर्थिक विकासबाट समृद्धि हासिल हुने र यसबाट नै सुख र शान्ति प्राप्त हुने भएकोले उक्त दृष्टिकोणलाई साकार तुल्याउन व्यवसायिक क्षेत्रको विशेष भूमिका हुनुपर्छ भन्ने मलाई लाग्दछ। समारोहमा अर्थमन्त्री विष्णु पौडेलले समृद्ध नेपाल निर्माण गर्ने सरकारको लक्ष्य प्राप्तिका लागि सरकारले निजी क्षेत्रसँग घनिष्ठ सम्बन्ध राख्न चाहेको बताउनुभयो। उहाँले सरकार निजी क्षेत्र र सहकारी क्षेत्र आपसमा अन्तर सम्बन्धित र एक अर्काको परिपूरक भएकाले यिनीहरू बीच घनिष्ठ सहकार्य हुँदा मात्रै देशमा समृद्धि सम्भव हुने उल्लेख गर्नुभयो। सरकार निजी क्षेत्रसँग घनिष्ठ सहकार्य गर्न चाहन्छ, निजी क्षेत्रका समस्यालाई नजिकबाट सुन्न समाधान गर्नका निम्ति सहयोगी भूमिका निर्वाह गर्न सरकार सधैँ तत्पर छ भन्ने महेश्वर शर्मा यहाँ समक्ष जानकारी राख्न चाहन्छु। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले नेपालको निजी क्षेत्र सरकारले अघि सारेको समृद्ध नेपाल सुखी नेपाली महाअभियानको सारथी भएको बताउनुभयो। नेपाल सरकारले अघि सारेको समृद्धि नेपाल सुखी नेपाली महाअभियानको हामी सारथी हौ। यो अभियानलाई सफल बनाउन नेपाल चेम्बर अफ कमर्सले लगानी उद्यमशीलता विकास रोजगारी सिर्जना व्यापार निर्यात वित्तीय साक्षरता लगायतका विभिन्न कार्यक्रमहरू गरिरहेको अवगत गराउन चाहन्छौँ। समारोहमा राष्ट्रपति भण्डारीले नेपाल चेम्बर अफ कमर्सको 70 वर्ष इतिहास झल्किने स्मृति ग्रन्थ विमोचन गर्नुभएको थियो। स्मृति ग्रन्थमा नेपाल चेम्बर अफ कमर्सको विकासक्रम, नेपालको व्यावसायिक इतिहास, पूर्व अध्यक्षहरूको परिचय, चेम्बरका ऐतिहासिक तस्विर लगायत सामग्री छन्। चेम्बरमा 70औं वर्षको अवधिमा अध्यक्ष भई संस्थाको नेतृत्व गरेका पूर्व अध्यक्षहरूलाई सम्मान गरिएको थियो।